माई गॉड ओ माई गॉड बाटो कति पर्छ अब चाहिँ हामीले यहाँ देख्न सक्छौँ फेवातालै फेवाताल हुन्छ हाम्रो नेपालमा होइन फेवातालको कमी छैन नेपालभरि नै छ नि त यस्तो हेर ब्रो हेर यहाँ चाहिँ हामीले बङ्गुरको खोर देख्न सक्छौँ अब बङ्गुरको खोर देखाएर नभएको होइन कन्टेन्ट सन्टेन्ट अब मतलबै छैन मलाई होइन 10 मिनटको भिडियो गराउनु छ जसो तसो सो सब्सक्राइब गरिदिउँ पऱ्यो सब्सक्राइब गरिदिनु पऱ्यो गाइज सो हामीले यहाँ अर्को पनि पोखरी देख्न सकेको छौँ अनि नेपालमा पोखरीको कमी छैन भनेको नि बगाइ त ल्यारिस भिडियो फेरि ओए बिस्तारै चलाऊँ मलाई डर लागिरहेको छ गाइज जो अब चाहिँ धोस्ती छ है अब बाटो हामी लिन सक्छौँ What the fuck is this chili यार बरु हिलै खाएर जानु हुन्थ्यो इजी ला ब्रो यहाँ चाहिँ बाटो बन्द रहेछ होइन दलदलीमा फसियो पहिरो अवस्था अनि पहिरो गएको हुनाले खेल्छ होइन ओभरट्याक यस्तो हुन्छ कि गाइस है किन मोडियो हाल्दैन नि यार यहाँ पहिरो गरेछ कि है राम्रो अगाडि चाहिँ चेकिङ भएको अगाडि चाहिँ दाजु बस्दो रहेछन् होइन हाम्रो सुविसन भाइ चाहिँ हिँड्दैछन् किन फर्काएको त सुविसन त गयो कि त्यो मेरो चाहिँ हावाले सबै कपाल बिग्रिसकेछ होइन हिँड्नु त अगाडि अनि त्योहरू किन गएको त अनि ओ यहाँ ढुङ्गा ढुङ्गा खस्दो रहेछ गाई चाहिँ डेन्जर गाई चाहिँ के भयो पोल जान लाग्यो के हो लागेर राम्रो दिपेसहरू डुबेको ठाउँ राम्रो त्यहाँ बसेर हेरौँ न त्यहाँ के गरेर लान्छ होइन आफै हो कि कोहीले मान्छे थियो त आफै उक्यो है धन्नै लाग्यो नि अब ए डर लाग्यो कहाँ पुग्यो तिनीहरू सुविसनहरू स्टेज जाम अगाडि गइदिउँ हामी त मास्क पनि केही लगाएको छैन अघि टाइप टुरिस्ट छ होइन अब हेरौँ के गर्नु त्यसलाई गट्टा हान्नु चाहिँ गाई चाहिँ अब मोबाइल बन्द गर्नु भन्नुहुन्छ होइन अगाडि बाटो यस्तो रहेछ होइन मेरो साथी थियो अगाडि चाहिँ होइन
बहै गाइज यार गाडी आउँदैछ यो उकाल्ने झर्नुपर्छ बाटो भेरी भेरी डेन्जर सो हामी अब अघि जान्छौँ अनि गएर हामी चाहिँ यहाँको भिडियो हेर्छौँ ओ हाम्रो अनुप दानी हुनुहुन्थ्यो त्यहाँ त सो हाम्रो अनुप दाई पनि त्यहाँ हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ हेल्प गर्न लाउनु भएको छ होइन ओइ ल पक्छु अम्बो यो सबै त्यो हिजो रातिको पानीले होला नि है लेट्स गो हिजो रातिको पानीले चाहिँ यहाँको बाटो धुस्दै गएको रहेछ होइन ओ यहाँ चाहिँ वान वे रहेछ है त्यहाँ हाम्रो अनुदाय होइदिनु रहेछ मैले ओभरटेक हानेको भयो यस्तो हुन्थ्यो अलिकति सो मलाई एउटा कुरा चाहिँ भन्न मन थियो होइन आई लभ यु ब्युटिफुल पिपुल अनि मैले चाहिँ आज टी सर्ट पनि उल्टो लगाएर छु भर्खर सुल्टो बनाएँ होइन अब चाहिँ हामी उतातिर जाँदैछ सो गाई सब्सक्राइब नगरेको भए सो अनि अब चाहिँ हामी उता जान्छौँ होइन उता गएर भिडियो लाग्छ सो ब्युटिफुल पिपुल हामी चाहिँ यता रिसोर्टमा आइसकेको छौँ स्विमिङ पुल होइन अनि मेरो साथी पागल चुतिया साथीहरू चाहिँ हाँसिरहेको छन् भिडियोमा चाहिँ कस्तो राम्रो देखाउँछ है तर क्यामेरा भनेको यो भनेको त्यस्तो होइन यो रङ यो मोबाइल चाहिँ अमेरिकाबाट मगाएको सो यसको मोबाइलको क्वालिटीदेखि लिएर सबै दामी छ होइन सो अब सो मेरो चुतिया साथीलाई मोबाइल राम्रो लाग्यो है सो अनि हामी चाहिँ यहाँभित्र जाँदैछौँ बन्द छ यो खुल्ला छ खुल्ला त खुल्लै रहेछ होइन सो अब जाम अगाडि यहाँ चाहिँ स्विमिङ पुल पनि छ होइन सब्सक्राइबर्सहरूलाई चाहिँ खाजा खान लिएर आएको छु अनि तिनीहरूले चाहिँ खाजा खाँदैछन् मेरो सब्सक्राइबर्सहरूले धेरै धेरै धन्यवाद सब्सक्राइब गरिदिएकोमा अब सब्सक्राइब गरिराख्नु भने चाहिँ यसरी चाहिँ मोमो खान पाउनुहुन्छ हजुरहरूले भिडियो चाहिँ हेरिराख्नु होला होइन ल यिनीहरू चाहिँ मोमो अब खाजाहरू पनि खाइसक्यो अनि अब चाहिँ हामी यहाँबाट फर्किनु लागेको होइन अनि मैले चाहिँ अघि स्विमिङ पुल देखाउँछु भन्दै थिएँ स्विमिङ पुल चाहिँ मैले देखाउन चाहेन किन देखाउन चाहेन भने चाहिँ यहाँको स्विमिङ पुल खासै राम्रो रहेनछ होइन राम्रो रहेनछ भन्दा नि जेस जान पाइएन त्यही भएर राम्रो रहन्छ भन्ने अब होइन एकचोटि फेरि अब बुद्ध टिम आउन मन लाग्यो मलाई बुद्धबास बनी नेपाल सो मैले यो भिडियोमा पनि बुद्धको टोनहरू राखेको छु सो द्याट्स अल अनि चाहिँ अब हामी यहाँबाट फर्क्यौँ त्यहाँबाट मान्छेले हेरिरहेको छौँ मलाई चाहिँ हल्का हल्का लाज लाग्यो होइन सो हाम्रो केटाहरूले स्टार्ट गर्दैछ
हामी नेक्स्ट भ्लग किप लभिङ सपोर्टिङ सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिउँ। अब चाहिँ हामी यहाँबाट जान लागेको यो भ्लग चाहिँ इन भयो होइन लगभग 10 मिनटको भयो होला म 10 मिनटको बनाउँछु भन्दै थिएँ होइन बोलेर पनि सबै भ्याइयो बोल्नको लागि केही पनि बाँकी रहेको छैन।